लगानीको अवसर सामलिङ पावरको आइपिओ आजदेखि खुल्यो। सामलिङ पावर कम्पनी लिमिटेडले आज कार्तिक 4 गते बिहीबारबाट सर्वसाधारणका लागि साधारण शेयर आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ। कम्पनीले प्रति किता 100 रुपैयाँ अंकित दरमा 7 करोड 30 लाख रुपैयाँ बराबरको 7,30,000 किता साधारण शेयर आइपिओ निष्कासन गरेको हो, जसमध्ये 2% अर्थात् 14,600 किता कर्मचारीहरूलाई र 5% अर्थात् 36,500 किता सामूहिक लगानी कोषका लागि छुट्याइएको छ। बाँकी 6,78,900 किताका लागि सर्वसाधारणहरूले आवेदन दिन सक्नेछन्। लगानीकर्ताहरूले यस आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतममा 20,000 किताका लागि आवेदन दिन सक्नेछन्। लगानीकर्ताले छिटोमा कार्तिक 8 गतेसम्म आवेदन दिन सक्नेछन्। उक्त अवधिमा पूर्ण आवेदन नपरेमा कार्तिक 18 गतेसम्म आवेदन दिने मिति लम्बिनेछ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियास्व सदस्य बैंक तथा वित्तीय संस्थाहरू तथा तिनका शाखा कार्यालयहरूबाट र मेरो शेयरबाट आवेदन दिन सक्नेछन्। फर्स्ट माइक्रो फाइनेन्स बन्यो वित्तीय विवरण प्रकाशन गर्ने फर्स्ट कम्पनी। 0.23% घट्यो नाफा। फर्स्ट माइक्रो फाइनेन्स लघु वित्त वित्तीय संस्था लिमिटेडले चालु आर्थिक वर्षको पहिलो त्रैमासको वित्तीय विवरण प्रकाशन गरेको छ। उक्त विवरण अनुसार चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्म आइपुग्दा संस्थाले 2 करोड 96,48,000 रुपैयाँ खुद नाफा आर्जन गर्न सफल भएको छ। यो नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 0.23% ले थोरै हो। गत आर्थिक वर्षको यसै अवधिमा संस्थाले 2 करोड 97,16,000 रुपैयाँ खुद नाफा आर्जन गरेको थियो। पहिलो त्रैमाससम्म आइपुग्दा संस्थाको खुद ब्याज आम्दानी पनि 9.17% ले घटेर 4 करोड 79 लाख रुपैयाँ पुगेको छ। समीक्षा अवधिमा संस्थाको अन्य सञ्चालन आम्दानी भने 280% ले बढेको छ। यसै अवधिसम्म संस्थाको सञ्चालन मुनाफा पनि 0.23% ले घटेर 4 करोड 70 लाख रुपैयाँमा सीमित भएको छ। संस्थाको चुक्ता पुँजी 96 करोड 84 लाख रुपैयाँ छ र जगेडा कोषमा 20 करोड 36 लाख रुपैयाँ सञ्चित रहेको छ। संस्थाको प्रति शेयर आम्दानी इपिएस 12 रुपैयाँ 30 पैसा, प्रति शेयर नेटवर्थ 121 रुपैयाँ 11 पैसा र पीई रेसियो 73.06 गुणा रहेको छ। सिभिल बैंकले पायो ऋणपत्र निष्कासन गर्न बोर्डबाट अनुमति। सिभिल बैंक लिमिटेडले ऋणपत्र निष्कासन गर्न नियामक निकाय नेपाल धितोपत्र बोर्ड 7बाट अनुमति पाएको छ। बैंकले प्रति किता 1000 रुपैयाँ अंकित दरमा 3 अर्ब रुपैयाँ बराबरको 30 लाख किता ऋणपत्र निष्कासन गर्न असोज 24 गते 7बाट अनुमति पाएको हो, जसमध्ये बैंकले 12 लाख किता ऋणपत्र व्यक्तिगत रूपमा र 18 लाख किता सर्वसाधारणहरूका लागि बिक्री गर्नेछ। बैंकले 10 वर्ष अवधिको 9% ब्याज दर भएको ऋणपत्र निष्कासन गर्न लागेको हो। बैंकको उक्त ऋणपत्रमा निष्कासन तथा बिक्री प्रबन्धकको काम लक्ष्मी क्यापिटल मार्केट लिमिटेडले गर्नेछ। दोहोरो अङ्कले घट्यो शेयर बजार, कारोबारमा सानीमा बैंक अब्बल। साताको अन्तिम कारोबार दिन आज बिहीबार शेयर बजार दोहोरो अङ्कले घटेको छ। दोहोरो अङ्कले घटेको बजारमा 2वटा उपसमूह बढ्दा बाँकी 11वटा उपसमूह ओह्रालो लागेका छन्। नेपाल स्टक एक्सचेन्जका अनुसार आज बिहीबार शेयर कारोबार मापक नेप्से परिसूचक 14.70 अङ्कले घटेर 2556.95 बिन्दुमा झरेको छ। नेप्से 0.57% ले घटेको हो। यता सेन्सेटिभ परिसूचक पनि 0.65 अङ्कले घटेर 483.39 बिन्दुमा झरेको छ। कुल 216वटा कम्पनीको 61,06,452 किता शेयर खरिद बिक्री हुँदा 2 अर्ब 63 करोड 53,90,460 रुपैयाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। स्टकका अनुसार आज कारोबार भएका 13 उपसमूह मध्ये अन्य र सामूहिक
सामूहिक लगानी कोष बाहेक बाँकी 11वटा उपसमूहको शेयर घटेको छ। त्यसैगरी बिहीबार कारोबार रकममा सानिमा बैंक लिमिटेडले अग्रता कायम गरेको छ। बैंकको 27 करोड 12,97,000 रुपैयाँ बराबरको कारोबार भएको हो। बिहीबार मेरो माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेडको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। संस्थाको शेयर मूल्य 10% ले बढेर 1,695 रुपैयाँ 10 पैसा पुगेको हो। यस दिन जोशी हाइड्रो पावरका लगानीकर्ताले सबैभन्दा धेरै गुमाएका छन्। कम्पनीको शेयर मूल्य 5.87% ले घटेर 282 रुपैयाँमा झरेको छ। आदर्श लघुवित्तले आइपिओ निष्कासन गर्ने बोर्डमा दियो निवेदन। आदर्श लघुवित्त वित्तीय संस्था लिमिटेडले साधारण शेयर आइपिओ निष्कासन गर्न नियामक निकाय नेपाल धितोपत्र बोर्डमा निवेदन दिएको छ। संस्थाले प्रति किता 100 रुपैयाँ अंकित दरमा 60 लाख रुपैयाँ बराबरको 60,000 किता साधारण शेयर आइपिओ निष्कासन गर्न असोज 20 गते सेबोनमा निवेदन दिएको हो। संस्थाको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको काम बिओके क्यापिटल मार्केट लिमिटेडले गर्नेछ। इङवा हाइड्रो पावरले आइपिओ निष्कासन गर्ने बिक्री प्रबन्धक नियुक्त। इङवा हाइड्रो पावर कम्पनी लिमिटेडले साधारण शेयर आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले प्रति शेयर अंकित मूल्य 100 रुपैयाँ दरको 19,60,000 किता साधारण शेयर आइपिओ निष्कासन गर्न नेपाल एसबिआई मर्चेन्ट बैंकिङ लिमिटेडलाई निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। कम्पनीको रजिस्टर्ड कार्यालय काठमाडौँ थापाथलीमा आयोजित एक समारोहका बीच नेपाल एसबिआई मर्चेन्ट बैंकिङ लिमिटेडका तर्फबाट प्रबन्ध सञ्चालक तथा प्रमुख कार्यकारी अधिकृत देवराज अधिकारी र कम्पनीको तर्फबाट सञ्चालक सतीश नेउपानेले धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। इङवा हाइड्रो पावर कम्पनी लिमिटेडले ताप्लेजुङ जिल्लामा 9.7 मेगावाटको जलविद्युत आयोजना निर्माण गरिरहेको छ। हिमालयन रिइन्स्योरेन्सले राख्यो स्थगित साधारण सभा आइपिओ निष्कासन गर्ने प्रस्ताव। हिमालयन रिइन्स्योरेन्स कम्पनी लिमिटेडले यसअघि स्थगित गरिएको वार्षिक साधारण सभा पुनः आह्वान गरेको छ। अब कम्पनीको प्रथम वार्षिक साधारण सभा कार्तिक 26 गते शुक्रबार होटल अलफ ठमेल काठमाडौँमा अपराह्न 5 बजेबाट सुरु हुनेछ। सभामा सर्वसाधारणका लागि साधारण शेयर आइपिओ निष्कासन गर्ने प्रस्ताव पारित गरिनेछ। यसका साथै सभामा सञ्चालक समिति को तर्फबाट अध्यक्षद्वारा प्रस्तुत प्रथम वार्षिक प्रतिवेदन छलफल गरी पारित गरिनेछ। लेखा परीक्षकको नियुक्ति गर्ने तथा पारिश्रमिक निर्धारण गर्ने, सञ्चालकहरूको निर्वाचन गर्ने, स्वतन्त्र सञ्चालकको नियुक्ति अनुमोदन गर्ने, सञ्चालकको पारिश्रमिक भत्ता तथा सुविधा लगायतका विभिन्न प्रस्तावहरू सभामा पेश हुनेछन्। सुन चाँदीको मूल्य निरन्तर उकालो यात्रामा। सुन र चाँदी दुवैको मूल्य निरन्तर उकालो लाग्न थालेको छ। बिहीबार पनि सुन र चाँदी दुवैको मूल्य बढेको छ। बिहीबार सुनको मूल्य तोलामा 300 रुपैयाँले बढेर प्रति तोला 91,700 रुपैयाँमा कारोबार भएको छ। आज चाँदीको मूल्य पनि तोलामा 25 रुपैयाँले बढेर प्रति तोला 1,260 रुपैयाँमा किनबेच भइरहेको महासङ्घले जनाएको छ।